हेर्नुस् म त एउटा रिक्सा चलाएर आएको मान्छे हेर्नु म त्यस्तो पैसा छुटाउने केही पनि छैन त्यहाँ चाहिँ म के गर्छु भन्दाखेरि सकेसम्म म रिक्सा ड्राइभर रिक्सा चलाएर टेम्पो चलाएर आए मान्छे भएको हुनाले म चिन्न नै पाए रिक्सा लिन्छु होइन अथवा अटो लिन्छु टेम्पो लिन्छु पाएँ भने है न पाएन भने त अब के कुन पाउँछ त्यो लिनु पऱ्यो अब यदि त्यो पाइएन भने जुन पाँच लिउँला र म के गर्छु भन्दाखेरि म त्यस्तो तडक भडक गरेर खर्च गरेर म हिँड्दा नि हिँड्दिनँ म आफै रिक्सा चलाउँछु त्यो रिक्सामा चाहिँ माइक साइक राख्छु ब्याट्री राख्छु र कराउँदै कराउँदै सा भन्दै हिँड्छु अब यस्तो सोझो मान्छेलाई तेरो के गर्ने भनेर भन्नु होला सोझोले नै गर्ने हो यो देशमा अब बाठा चलाख मान्छेहरू धेरै विद्वानहरूको को त हेरियो नि नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति नजिकिँदै गर्दा स्वतन्त्र रूपमा उम्मेदवारी दिनेहरूको संख्या पनि दिनानुदिन बढिरहेको छ आज हामी एकजना यस्ता उम्मेदवारसँग कुराकानी गर्दैछौँ जसले काठमाडौँ क्षेत्र नम्बर 8 स्वतन्त्र उम्मेदवारी प्रतिनिधि सभाको निर्वाचनका लागि दिने घोषणा गर्नुभएको छ उहाँको पृष्ठभूमिको विषयमा कुराकानी गर्नुपर्दा कुनै बेला काठमाडौँमा कोठा भाडा तिर्न समेत नसकेर चार चारजना साथीहरू मिलेर एउटा कोठामा बस्नुभएका तर सङ्घर्ष गर्दै जाँदा काम गर्दै जाँदा अहिले करोडौँको व्यवसाय गरिरहनु भएका ताराबहादुर कुँवर उहाँको नाम उहाँ अहिले हेभी इक्विपमेन्टहरूको त्यो व्यापार गर्नुहुन्छ त्यसका पार्ट्सहरूको व्यापार गर्नुहुन्छ उहाँका दर्जनभन्दा बढी डोजरहरू छन् हामी उहाँसँगै सोध्छौँ तपाईँ यति ठुलो एकजना व्यवसायी कुनै बेला त्यो अवस्थाको व्यवसायी त्यो अवस्थाको व्यक्ति आज एकाएक देशको सांसद पद किन ताकिरहनु भएको छ त्यो सांसद पद ताक्ने इच्छा कसरी त्यो जागृत भयो केले प्रेरित गर्यो तपाईँलाई र तपाईँ सांसद बन्नुभयो भने के गर्नुहुन्छ अनि सांसद बन्नु भएन भने चाहिँ के गर्नुहुन्छ हामी यिनै विषयमा केन्द्रित रहेर ताराबहादुर कुँवरसँग कुराकानी गर्दैछौँ म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद नमस्कार आराम हुनुहुन्छ एकदम ठिक छु मलाई साथ मलाई तपाईँको पृष्ठभूमिबाट कुराकानी सुरु गरौँ भन्ने लाग्यो हजुर तपाईँ यति बेला काठमाडौँ क्षेत्र नम्बर 8 प्रतिनिधि सभाको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिने त्यो घोषणा तपाईँले गर्नुभएको छ म चाहिँ तपाईँको पृष्ठभूमितिर गएँ है सुरुमा अनि आउँछु त्यतातिर आफ्नो पृष्ठभूमि भनिदिनुहोस् न सुरुमा चाहिँ पृष्ठभूमि एकदम खुल्ला किताब छ धन्यवाद तपाईँलाई क्वेसनको लागि मैले पृष्ठभूमि 11 उमेरमा गाउँबाट पढ्नको लागि काठमाडौँ आएको हो काठमाडौँ आएर 11 उमेरदेखि म चाहिँ कति छ के तपाईँको गाउँमा 2 पढेर आएको यहाँ आएर चाहिँ 6 पास गरौँ जेलसम्म म अर्का घरमा घरधन्दा गरेर बसेर पढेको हो त्यहाँबाट चाहिँ अनि म चाहिँ टेकुमा आएर चाहिँ यो नेसनल ट्रेडिङको आसपासमा बसेर तपाईँको ज्याला मजदुरी तपाईँको ज्यामी काम गरियो डकर्मी काम गरियो अनिखेरि त्यहाँबाट लुगा सिउने काम गरियो सेक्युरिटी गार्ड गरियो अनिखेरि त्यहाँबाट तपाईँको रिक्सा चलाइयो ठेलागाडी ठेलियो पहिला त्यहाँबाट रिक्सा चलाइयो अनिखेरि त्यहाँबाट टेम्पो चलाइयो टेम्पो ड्राइभर भयो अनि टेम्पो साहु भयो अनिखेरि त्यहाँबाट 2047-50 आउँदाखेरि 27 टेम्पो किनबेचसहित बाफल रिङ रोडमा एउटा घर बनाइयो अहिले बसिराखेको घरमा अनि त्यहाँबाट चाहिँ नि 55 आउँदाखेरि हामीले चाहिँ करिब करिब चाहिँ 5 चाहिँ 7 चाहिँ मिनी ट्रकहरू किन्यो 59-60 आउँदाखेरि 17 ट्रक टिप्पर र चाहिँ मिनी ट्रकहरूको मालिक भएर काठमाडौँभरि चाहिँ 12 ढुङ्गाहरू सप्लाई गरियो त्यहाँबाट 63 यता आयो भन्दाखेरि हेभी इक्विपमेन्टहरू चाहिँ को यो डोजरहरूको चाहिँ व्यवसाय गरियो त्यसमा हायरिङ बिजनेस गरियो त्यहाँबाट चाहिँ 70 पुगेपछि 70 यता चाहिँ त्यो अनि हेभी इक्विपमेन्ट व्यवसाय गर्दा गर्दै हेभी इक्विपमेन्ट व्यवसायमा सङ्घको स्थापना गरेर त्यो सङ्घको चाहिँ नि अध्यक्ष भएर अनि त्यसलाई देशव्यापी रूपमा महासङ्घ बनाएर महासङ्घको अध्यक्ष भएर तब 4 महासङ्घको अध्यक्ष भएर त्यो साथीहरूलाई हस्तान्तरण गरेर अहिले म चाहिँ यो पार्ट्सहरूको लुब्रिकेन्ट्सको इम्पोर्ट गर्छु दुबईबाट अनिखेरि उस के अरे तपाईँको कोरियाबाट चाहिँ ब्रेकरहरू आयात गर्छु
अनि त्यसैगरी चाहिँ तपाईको यो इन्डियाबाट टायर आयात गर्छु अनि युनाइटेड अरब इमिरेट्सबाट चाहिँ तपाईको पार्ट्सहरु लुब्रिकेन्ट्सहरु आईटीआर ब्रान्डको लुब्रिकेन्ट्सहरु आयात गरेर म बेच्छु र अहिले चाहिँ म अब फुर्सदिलो भए कारण के हो भन्दा मेरो चार जना छोरीहरु तपाईको चाहिँ कोही डाक्टर भए कोही अमेरिका पुगे कोही सबै व्यवसायमा लागे मास्टर्स डिग्री गरे अनि राम्रो लक्ष्मण जमल्या छोराहरू मेरो जम्मा 6 जना बच्चाहरू राम्रो लक्ष्मण जमल्या छोराहरू अहिले 24 पुगेर 25 वर्ष लाग्यो अब उनीहरूले सबै व्यवसाय धान्न सक्ने भयो सबै धान्न सक्ने भइसकेपछि म त फुर्सदिलो भएँ अब फुर्सदिलो भएपछि मेरो लागि यो काठमाडौँको क्षेत्र नम्बर 8 ले सबै कुरा दियो मलाई म एउटा रिक्सा चलाउने मान्छेलाई जेमकाम गर्ने मान्छेलाई आज यो त डोजरको मालिक काठमाडौँमा दुई तिनवटा घरको मालिक बनाइदियो भनेदेखि अब मैले आफ्नो कर्मभूमिमा यहाँ त हामीले काठमाडौँ बस्ने मान्छेहरूलाई काठमाडौँवासीलाई धेरै धनी धेरै ठुला मान्छे सम्झिन्थ्यौँ तर यहाँका मान्छे पनि यति गरिब छन् यति दुखी छन् यति अन्यायमा परेका छन् यति बोल्न नसक्ने यति असहाय छन् त्यसो भए उनीहरूले उहाँहरूको पक्षमा अब यो जन्म यो कर्मभूमिमा हामीले केही गर्न सक्छौँ कि भनेर म काभ्रे पलाञ्चोक जिल्लाको भुम्लो गाउँपालिकाको चाहिँ त्यहाँको जन्म भएको मान्छे भए पनि म यो कर्मभूमिबाट उठेर यसो यो यहाँको मान्छेहरू के अरे चाहिँ अन्यायमा परेको दुखी पीडित शोषितहरूलाई केही गर्न सक्छु कि भनेर मैले उम्मेदवारी दिएको हो तपाईँको जन्म चाहिँ काभ्रेमा रहेछ होइन त्यो आफू जन्मेकै ठाउँबाट चाहिँ उम्मेदवार बनाऊ भन्ने लागेन तपाईँलाई होइन त्यो लाग्यो उहाँहरूले मलाई बोलाइ पनि रहनु भएको छ अहिले तपाईँ किन काठमाडौँ क्षेत्र त्यहाँबाट उठ्नुहुन्छ यहाँ आउनुहोस् भनेर भन्नुभएको छ तर मैले कर्म त यहाँबाट लिएको छुइनँ त्यहाँ त म जन्मी मात्रै हो मैले क्षेत्र नम्बर 8 चाहिँ मलाई दिएको हो यहाँ आएर म बसेको आज चाहिँ यत्रो 11 वर्षको उमेरमा आएर आज म 57 वर्ष भइसक्दाखेरि तपाईँको चाहिँ 46 वर्ष त म यो ठाउँमा कर्म गरिसकेको छु नि मलाई जतिले चिन्छन् यहीँ चिन्छन् गाउँमा त म जन्म नातेदारहरू छन् इष्टमित्रहरू छन् त आफ्नो कुरा भयो होइन तर चाहिँ गाउँमा सबैलाई भाग पनि पुग्नु पऱ्यो फेरि हामी गएर हामीले अर्काको खोस दिए जस्तो हुने भयो त्यसबाट हामी गइसकेपछि अवश्य जित्छौँ फरकै छैन तर हामी जाँदाखेरि अरू उनीहरूले 20 वर्षदेखि मेहनत गरिराखेको हुन्छ भनेदेखि हामी गएर उनीहरूको भाग टप्लाको खोजिदिँदाखेरि उनीहरूले सराप लान् त्यो पनि एउटा कुरा लाग्यो मनमनको कुरा अनिखेरि यहाँ काठमाडौँ भयो समुद्र हो समुद्रमा पानी जति पनि बग्न सक्छ कसैलाई पिर मर्का हुँदैन त्यसो भए उनीहरूले म यो काठमाडौँ क्षेत्र नम्बर 8 आफ्नो कर्मभूमिबाट उठ्न खोजेको हो पछिल्लो समयमा तपाईँ एउटा ठुलो व्यवसायी भनेर भन्दाखेरि फरक पर्दैन होइन तपाईँ यत्रो व्यवसाय गरेर बसिराख्नु भए मान्छे हुन त तपाईँले अघि भन्नुभयो अब छोराहरूको जिम्मामा मैले व्यवसाय लगाएँ म फुर्सदिलो भएँ अब के त भनेर मान्छेलाई अलिकति कमाइसकेपछि नि त्यो गाँठ अलिक भइसकेपछि चाहिँ राजनीति नै गर्न मन लाग्ने रहेछ क्या अरे होइन धेरैको त्यो देखियो कि व्यवसायीहरूको त्यो भएर सधैँ मैले यो होइन म राजनीति अनुहार राजनीति गर्ने अनुहार मेरो छँदै छैन हेर्नुहोस् है म भनेको एउटा मेहनत गरेर परिश्रम गरेर अगाडि बढेको मान्छे हो म राजनीति भाषा पनि मलाई आउँदैन म चाहिँ राजनीति गर्न जान्ने मान्छे पनि होइन तर के भने मैले यत्रो वर्षसम्म जस्तो 70 सालदेखि हामी चक्रपथ सफाइ अभियान चलायौँ 71 सालदेखि होइन चक्रपथ सफाइ अभियान चलाउँदाखेरि हामीले जति योगदान गऱ्यौँ हजारौँ हजार मान्छे लाखौँ मान्छे परिचालन गऱ्यौँ तपाईँको चाहिँ हजारौँ ट्रक फोहोरहरू फाल्यौँ होइन यहाँका समस्याहरूभित्र गढिराखेका छन् जति पनि तपाईँको जनप्रतिनिधि भएर यदि चाहिँ अधिकार पाएर गयो भनेदेखि के गर्न सकिने रहेछ अधिकार नपाएर जाँदा के गर्न सकिने नसकिने रहेछ होइन अनिखेरि त्यहाँबाट यहाँका जति पनि समस्याहरू छन् यो फोहोरका समस्याहरू भए विभिन्न चाहिँ बाटोको समस्याहरू भयो ढलका समस्याहरू भयो जति पनि तपाईँका चाहिँ टोल टोलमा मान्छेहरूलाई सानो समस्याले पनि यस्तो जिन्दगी अन्धकार भएर बसिराखेको हामीले देखेका छौँ बुझेका छौँ त्यसो भए भने हामी चाहिँ भाषण गर्ने यो गफ गर्ने होइन तपाईँको काम गर्ने हो तर काम गर्नलाई पनि सबै कुरा मलाई जानकारी नहोला अहिलेसम्म म आफ्नै काममा व्यस्त छु म अब स्ट्रगलै गरिराखेको छु एक मिनट फुर्सद छैन अनिखेरि त्यहाँबाट त्यो कामको बारेमा सबै टोलमा जो साथीहरू हुन्छन् उहाँहरूले ल्याइहाल्नुहुन्छ समस्या साँच्चीकै काम हामी डटेर गरिरहेको छ लागेपछि लाग्यो लाग्यो तारबहादुर कुँवर लागेपछि लाग्यो लाग्यो आजको दिनसम्म सबै ठाउँमा सफलता हासिल गरियो भनेदेखि अब त्यसमा पनि लागेर यहाँका क्षेत्र नम्बर 8 बासिन्दाहरूलाई परेको पिर मर्का परेको समस्याहरू परेका चाहिँ कुराहरूमा होस्टेमा भएपछि हातेमालो गरेर त्यसको चाहिँ अगुवाई गरेर चाहिँ जान सक्छु भन्ने मैले हेभी इक्विपमेन्ट महासङ्घको अध्यक्ष भएर यत्रो 10 वर्ष चलाएँ
होइन निर्माण व्यवसाय महासङ्घको कार्य समितिमा 8 वर्ष बसेर मैले त्यहाँको अनुभव नेतृत्व गरेँ भने कार्य समितिको नेतृत्व गरेँ भनेदेखि विभिन्न हजुरलाई नमस्ते परोपकारी संस्था खोलेर विभिन्न गरेको छु त्यस्तै चाहिँ हाम्रो काभ्रेपलाञ्चोक जिल्ला भुम्लो गाउँपालिकामा बाटो खनेको छु दुनियाँ गर्नुपर्ने काम स्वास्थ्य शिविरहरू सञ्चालन गरेँ रक्तदान कार्यक्रमहरू गरेँ तपाईँको विगतको चाहिँ कोरोना महामारीमा मान्छे घरबाट निस्किन सक्दैन थिए घरमाबाट निस्किन सक्दैन थिए अर्को मान्छेसँग भेट्न डराउँथे हामी हरेक हप्ता चाहिँ तपाईँ सयौँ मान्छेलाई लाइन लाएर हामीलाई पनि कोरोनाको डर थियो होला खोइ डर लागेन त्यो कोरोनाले छुनै सकेन पछि लास्टमा आखिर सुई लागिसकेपछि दुईपटक आक्रमण गर्यो तर चाहिँ तपाईँको हामीले त अरूलाई बचाउनु पर्छ आफू मात्रै बाँचेर हुन्न भनेर आज हामीले त्यस्तो कोरोना महामारीमा 2 वर्षमा हामीले झन् 5500 मान्छेहरूलाई हामीले चाहिँ केही गर्न सक्यौँ नि हामीलाई गर्व छ त्यसमा तर अहिले त्यो गऱ्यौँ भनेर हामी त्यो ब्याज लिन आएको त होइन तर अब हामी त गर्न आएको अब धेरै काम गर्नु छ धेरै काठमाडौँमा अझ गर्नुपर्ने धेरै कुराहरू छ यहाँ काठमाडौँ जसरी आज स्वतन्त्र व्यक्तिहरू आएर जसरी यहाँ तहल्का मचाइरहेछन् भोलि हामीले नि ठाउँ पायौँ भनेदेखि त्यो तहल्का हामी पनि मचाउँ संसदमा गएर मचाउँछौँ म के गर्नुहुन्छ सांसद बन्नुभयो भनेर एकछिनमा सोध्छु अब जस्तो तपाईँ स्वतन्त्रबाट उम्मेदवारी दिने त्यो घोषणा गर्नुभएको छ पार्टीबाट जाँदाखेरि अलिक सजिलो हुन्थ्यो होला भनेर केहीले भन्छन् है अनि अर्को कुरा चाहिँ अब जस्तो पार्टीबाट त टिकट पाउनु पऱ्यो नि भनेर पनि भन्नु होला तर व्यवसायहरूलाई त सजिलो छ रे दाम बुझाइसकेपछि टिकट पाइन्छ भनेर भन्छन् तपाईँले प्रयास गर्नुभएन कुनै पार्टीमा किन स्वतन्त्रतिर उम्मेदवारी दिने स्वतन्त्रबाट त्यो तयारी गर्नुभयो होइन त्यसमा चाहिँ सोचेको चाहिँ हो एकचोटि जिन्दगीमा आज एउटा रिक्सा चलाउने मान्छे एउटा ठेलागाडा ठेल्ने मान्छे यति सबै कुरा प्राप्त गर्दै गर्दै यहाँ आयो भनेदेखि अब एकचोटि जिन्दगीमा एकचोटि माननीय बनेर एउटा सांसद बनेर एकचोटि जनताको परेको पीर मर्कामा केही हामीले पनि मलम लाउन सक्छौँ कि भनेर सोचेर चाहिँ गरेका हो तर त्यहाँ हामीले त्यस्तो पार्टीमा मरिहत्ते पनि हालेन मैले किन भन्दाखेरि तपाईँको समानुपातिकमा जानलाई त जस्तो तपाईँको चाहिँ त्यहाँ उनीहरूले 20 वर्ष पार्टी राजनीति कार्यकर्ताहरूले त्यो योगदान गरेका हुन्छ उनीहरूको भाग खोज्न जाने कुरो नि भएन जस्तो विभिन्न भन्छ मान्छे 5 करोड दिएर गएका छन् 4 करोड दिएर गएका छन् भन्छन् नि त्यो के रहेछ भन्दाखेरि 5 करोड दिए भने त लगानी गरेको हो नि त तपाईँको 5 करोड लगानी गरेका छ अब त्यहाँ गइसकेपछि त त्यसको प्रतिफल ब्याजसहित लिनु पऱ्यो नि त्यो त्यत्तिकै 5 करोड फालेर त जाँदैन जस्तो मैले त तपाईँको 5 करोड होइन 50 लाख मागे पनि म दिन सक्दिनँ किन भन्दाखेरि म त काम गर्न जाने हो त्यहाँ लुट्न जाने होइन मैले आफ्नो परिवार पाल्नलाई पुग्ने मैले 6-6 जना बच्चाहरू पढाएँ मैले स्ट्रगल गरेर दुःख गरेर पढाएँ रिक्सै चलाएर पढाएँ टेम्पो चलाएर पढाएँ होइन अनि त्यस्तै चाहिँ तपाईँको आज डक्टर पनि मैले मेरो छोरी डक्टरलाई पनि मैले पैसा नभएको मान्छेले फ्रीमा उपचार गरिदियो है बरु पैसा म दिन्छु भनेर मैले भनेको छु त्यसै गरी चाहिँ तपाईँको छोरा अब छोरा 4 जना छोरीहरू कहीँ अब अहिले कान्छी छोरी अहिले आजभन्दा 1 महिना अगाडि मात्रै अमेरिकाको बोस्टनमा एमबिए गर्न गएकी छन् भने अब सबै कुरा मैले मेहनतबाटै गरेँ भनेदेखि अब राम्रो लक्ष्मण छोराले पनि ब्याचलर क्लियर गरे अब उनीहरूले नि काम गर्न सक्ने भए अहिले काम धाने छन् भने अब मैले त्यहाँ पैसा 4 करोड 5 करोड खर्च गरेर गएँ भने के गर्छु त भन्दाखेरि मेरो लगानी त उठाउनु पऱ्यो नि कमसेकम म त त्यहाँ त्यो भएर म कमाउनेतिर लागौँला मलाई चाहिँ अब मेरो साउँ त उठाउनु पऱ्यो जसरी पनि भन्नेतिर लामो हात गर्नेतिर लागौँला त्यसो गर्दाखेरि मान्छेहरू कस्तो छ भने हामीलाई खान पुग्ने पैसा हामीले कमायौँ बस्नको लागि बास जोड्यौँ चढ्नको लागि गाडी किन्यौँ होइन अनिखेरि त्यहाँबाट तपाईँ अब समाजले दिनलाई इज्जत प्रतिष्ठा कमायौँ भनेदेखि अब बिरामी पर्यो भनेदेखि उपचार गर्नको लागि 2-4 लाख झिक्न सक्ने भयौँ अनिखेरि त्यहाँबाट त अब विदेश घुम्ने कुरा भन्नुहुन्छ भने 27-28 वटा देश घुम्यौँ संसार देख्यौँ भनेदेखि अब के को लागि गर्ने भन्दाखेरि निस्वार्थ भावनाले त्यहाँ गएर 1 रुपियाँ पनि पैसा चाहिँ राज्यको पैसा अब चाहिँ त्यो सस्तो लोकप्रियता कमाउनलाई कोही कोहीले भन्छ नि म गाडी लिन्न तलब लिन्न भत्ता लिन्न भन्छ नि म त त्यो पनि भन्दिनँ होइन त्यस्तै परे त्यो पैसा लिएर अरूलाई दिन सकिन्छ नि नभएकोलाई दिन सकिन्छ नि दिनदुखीलाई दिन सकिन्छ त्यो लिएर बरु हामी दिनदुखीलाई दिन्छौँ तर लिन चाहिँ लिन्छौँ अनि तर नियम विपरीतको 1 रुपियाँ पैसा पनि ताराबहादुर कुँवरको घरमा छिर्दैन आजसम्म छिरेको नि छैन छिर्दैन छिर्दैन हामीले कमाएको पैसा 10 औँ पुस्ता दिगो हुने पैसा कमाएका छौँ अहिलेसम्म तर मसँगै काम गर्ने मान्छे आज मलाई मोटरसाइकलमा लिएर हिँड्ने मान्छेको आज अर्बौँ अर्बको प्रपर्टी छ त
तर तारबहादुर कुँवरको तिनवटा घर छ त भनिएको छ. अब हामी 3.5 जग्गामा घर बनाएर बनेको तिनवटा घरको के अर्थ रह्यो? मान्छेमा 15 रोपनी घर बनाएर बसेका छन् तिनीहरूलाई पुगेको छैन भनेदेखि हामीलाई पनि पुग्ने त कुरो नहोला. तर हाम्रो आय आर्जन गर्ने ठाउँ छ, तपाईँको अब एउटा ट्रेडिङ बिजनेसको ऊ छ भने डोजरहरू भाडामा लाइन्छ, अब त्यसबाट आउला. तपाईँको चाहिँ अब घर पनि दुईवटा घर भाडामा आउँछ, त्यसबाट पनि 4-5 लाख रुपियाँ आउला. भनेपछि हामीले घुस खाने कसैलाई चाहिँ नि के अरे अप्ठ्यारो किसिमले अप्ठ्यारो पारेर पैसा दिने त्यो चाहिँ मबाट त्यो हुँदैन. त्यसले गर्दाखेरि म त्यसरी समानुपातिक पैसा खुवाएर म जान सक्ने खालको. तपाईँलाई कुनै दलले चाहिँ प्रस्ताव गरे कि गरेनन्? प्रस्ताव मलाई गरेको छैन कसैले पनि, किनभने कुनै पार्टीको सदस्य नभएको हुनाले. तर तपाईँको सम्बन्ध त हुन्छ नि दलका नेताहरूसँग छ, व्यवसायीहरू जस देशका गण्यमान्य व्यक्तिहरूसँग तपाईँको सम्बन्ध छ, सम्पर्क छ होइन? त्यस आधारमा पनि तारबहादुर हाम्रो पार्टीबाट चाहिँ तपाईँ राजनीति गर्नुहोस् भनेर कसैले भनेन? त्यो भनेको छैन. किनभने म अब सोझो मान्छे परेँ, म अब घुमाउरो कुरा केही पनि नजान्ने. त्यसो भए राजनीति गर्ने मेरो ऊ पनि होइन. तर के भन्दाखेरि मैले अब मैले अझै पनि मैले बच्चा पढाउनु पर्ने भयो, अझै पनि मैले घर बनाउनु पर्ने भए त म यहाँ आउनै हुँदैन. हेर्नुहोस्, किनभनेदेखि राजनीतिमा आउने मान्छेले पैसा कमाउनु आउने नै होइन. तर यो भनेको चाहिँ सच्चा हिसाबले देशको सेवा गर्न आउने हो. दाल भात कमाउने, व्यापार बिजनेस गर्ने अर्कै ठाउँ हुन्छ. तर राजनीतिमा आएर व्यापार गर्छु, बिजनेस गर्छु, राजनीतिमा आएर पैसा कमाउँछु, बालबच्चालाई विदेश पठाउँछु, राजनीतिमा आएर काठमाडौँ महल बनाउँछु भन्ने भनेको चाहिँ त्यो चाहिँ यही हो. उयो अहिले जुन देखिरहेको छ जात्रा त्यही नै हो. राजनीतिमा आएर कमाउने भन्ने त्यो सोच होइन तपाईँको, होइन? तर खर्च चाहिँ गर्नु पर्ला फेरि. अब जस्तो चुनावमा तपाईँ उम्मेदवार, यो स्वतन्त्र उम्मेदवारी तपाईँले दिँदै हुनुहुन्छ, पैसा पे गर्दा फेरि चुनाव लड्ने नि गाह्रो होला. यो चुनावका लागि भनेर नि कति पैसा छुट्याउनु भएको छ तपाईँले? हेर्नुहोस्, म त एउटा रिक्सा चलाएर आएको मान्छे, हेर्नु, म त्यस्तो पैसा छुट्याउने केही पनि छैन. त्यहाँ छैन. म के गर्छु भन्दाखेरि सकेसम्म म रिक्सा ड्राइभर, रिक्सा चलाएर टेम्पो चलाएर आए मान्छे भएको हुनाले म चिन्न नै पाए रिक्सा लिन्छु होइन, अथवा अटो लिन्छु, टेम्पो लिन्छु, पाएँ भने है. नपाएन भने त अब के कुन पाउँछ त्यो लिनु पऱ्यो. अब यदि त्यो पाइएन भने जुन पाँच लिउँला. र म के गर्छु भन्दाखेरि म त्यस्तो तडक भडक गरेर खर्च गरेर म हिँड्दा नि हिँड्दिनँ. म आफै रिक्सा चलाउँछु. त्यो रिक्सामा चाहिँ माइक साइक राख्छु, ब्याट्री राख्छु, र कराउँदै कराउँदै साहब भन्दै हिँड्छु. यदि कसैले खुसीले दिनुभयो, यो मान्छे सच्चा र छ, यो कर्मवीर र छ, यसलाई चाहिँ दिँदा हाम्रो चाहिँ फरक पर्दैन, यसले चाहिँ इमान्दारीपूर्वक काम गर्छ भने कसैले भोट दिनुभएछ भने ठिकै छ, सबलाई नमस्कार गर्छु होइन. यदि दिनु भएन छ भने के फरक परेर? अब म यत्रो वर्षसम्म नगरेरै राजनीति नगरेर भएको छ, अहिले राजनीति नै गरेर मैले छलाङ पार गर्छु भन्ने पनि छैन है. त्यसो भए हुनाले मैले चाहिँ यहाँको मान्छे इमान्दारीपूर्वक अब यो आफू प्रचार प्रसार गर्न जाँदा त्यस्तो तडक भडक एउटा ऊसम्म त हद्दै खर्च गरेँ. मैले 3-5 लाख रुपियाँ खर्च गर्छु, त्यहाँभन्दा 1 रुपियाँ पनि खर्च गर्दिनँ. झुट्टा आश्वासन पनि दिन्न म कसैलाई, म यस्तो गर्छु उस्तो गर्छु, सिङ्गापुर बनाउँछु या त्यो पनि भन्दिनँ. म के भने टोलको टोल जहाँ समस्या परेको छ उनीहरूसँग सहकार्य गरेर त्यसलाई चाहिँ उहाँहरूकै भिजन अनुसार आइडिया अनुसार म त्यो सम्बन्धित ठाउँबाट त्यसको चाहिँ निकासा निकाल्छु. अब चाहिँ भन्नुहोस् के गर्नुहुन्छ त सांसद भन्नुभयो भने? सांसद भएर पनि के गर्छु भन्ने कुरो चाहिँ मलाई पनि थाहा छैन. तर म के गर्छु भन्दाखेरि त्यो विज्ञहरू हुन्छन् होइन, हाम्रो चाहिँ अब जान अब हामी जित्यो भने त विज्ञहरू राख्छौँ नि त, विज्ञहरू राख्छौँ. अनि त्यस्तै चाहिँ तपाईँको चाहिँ अब अहिले थाहा भइराखेको कुरो, जस्तो यो फोहोर कसरी यो चक्रपथलाई, म चक्रपथ सफाईको संयोजक भएको नाताले चक्रपथलाई कसरी सफा गर्ने त्यो कुरो मलाई थाहा छ होइन. जस्तो यो अहिले जति पनि फोहोर यो रिङ रोडमा ल्याएर जति पनि फोहोर सफाई गर्ने जुन चाहिँ नि निकायहरू छ नि, जसले चाहिँ घर घरबाट पैसा उठाउँछन् तिनीहरूले ल्याएर जुन यो रिङरोडमा फोहोर राखिदिए नि, त्यो फोहोर राखिदिएको कारणले यहाँ रिङरोड भरि बस्ने जति सबै यो अहिले डेङ्गु भएर तपाईँको चाहिँ उपचाररत छन्, म पनि अस्ति भर्खर आज अहिले पनि मेरो रिकभरी भइसकेको छैन, म पनि डेङ्गु भएर उठेको आज 6-7 दिन भयो भनेदेखि अब तपाईँको यो फोहोर कसरी उठाउनु पर्छ मलाई थाहा छ त्यो तरिका है. अनिखेरि त्यहाँबाट भित्रभित्रको बाटोहरू जुन चाहिँ नि मा चाहिँ समस्याहरू त्यो मलाई थाहा छ. अरू कुरा भनेको सम्बन्धित ठाउँको साथीहरूसँग सहकार्य गरेर परेको समस्याहरू सहकार्य गरेर गर्ने त हो नि. त्यसमा स्थानीय सरकारले गर्ला होइन, स्थानीय तहमा जसले जित्नु भएको छ उहाँहरूले पनि गर्नु होला.
त्यसमा तपाईले होस्टेलमा हैसे गर्नुहुन्छ त्यो त अब त्यही गर्नलाई त उठ्न लागेको अब जस्तो सांसद भनेको चाहिँ एउटा कानून बनाउने हैन संविधानमा केही बिग्रासन भने देखि त्यो संशोधन गर्ने त्यो व्यक्ति हो भनेर भन्छन् अब जस्तो एकजना सांसद बन्न लागेको व्यक्तिसँग राष्ट्रिय राजनीतिका राष्ट्रिय मुद्दाहरूका विषयमा पनि एउटा प्रष्ट विचार प्रष्ट धारणा हुनुपर्छ भनिन्छ तपाईसँग मेरो जिज्ञासा जस्तो यति बेला अहिलेको गणतन्त्र ठिक भएन संघीयता ठिक भएन धर्मनिरपेक्षता ठिक भएन भन्नेहरू पनि छन् तपाई चाहिँ के भन्नुहुन्छ संघीयता ठिक छ कि छैन सिधा सिधा कुरा गर्छु है अब संघीयता ठिक छ कि छैन संघीयता ठिक छैन यो संघीयता यो देशमा हुँदै हुँदैन र यो संघीयताको कारणले चाहिँ आज यो जति पनि जनताहरूलाई चाहिँ यो आर्थिक त पुगेन नि यो संघीयता पाल्नलाई पैसा पुगेन नपुगेपछि यही जनतालाई कर थोपरे त हो आज जसरी तपाईँ एउटा घडेरी किन्न जानुहोस् पहिला 90,000 किनेको घडेरीलाई अहिले 90,000 त तपाईँको त्यो पास गर्नलाई खर्च लाग्छ जस्तै हेटौँडावासी मैले 90,000 एउटा किनेको थिएँ 90,000 घडेरी किनेको 7 वर्ष अगाडि अब अहिले त्यो घडेरी मैले अर्कोलाई पास गरिदिएँ पास गरिदिँदाखेरि 90,000 चाहिँ त्यो पास खर्च लाग्यो भनेपछि जग्गा किन्न भन्दा त्यो पास खर्च बढी लाग्ने बनाएको छन् त्यो गरे किन भन्दाखेरि तपाईँको यो सांसद पाल्नलाई यो के अरे यो संघीयता जोगाउनको लागि हो भनेपछि जति पनि करहरू बढिरहेका छन् नि हामीहरू तिर्न पर्ने मान्छेले तिर्यो भनेर तिर्न नपर्ने मान्छे दङ्ग परेर बसेका छन् भोलि पर्सि उनीहरूले जब एउटा घडेरी किन्छ तब थाहा पाउँछन् ओहो यत्रो विधि नि कर लाग्ने भनेर थाहा पाउँछ भनेपछि सबै हामी नेपाली जनता गरिब जनताहरूलाई बोकाइएको भारी हो यो संघीयता चाहिँ मलाई चाहिँ मन परेको छैन अब त्यहाँ गएपछि अब कुरा यो धर्मनिरपेक्षता नि हिन्दू राष्ट्र नेपालीले मागेको धर्मनिरपेक्षता नै होइन नेपालीले मागेको त यत्रो 90% 84% हिन्दू बसेको देशमा यहाँ धर्मनिरपेक्षता किन चाहियो अनि त्यो योभन्दा अगाडि धर्मनिरपेक्ष हुनुभन्दा अगाडि कुन चाहिँ धर्मलाई कसले अपमान गरेको छ हामी सबै मिलेर बसेको छौँ हामी मुस्लिमहरूसँग हामी मिलेर सँगै खाएर हिँडेका छौँ होइन अब तपाईँको सबै जात जातिसँग यो मेरो घरमा सबभन्दा पहिला कोही साथीहरू आयो भने विश्वकर्मा आए परिवार आए जो आउन् हामी भान्सामा सँगै खाइराखेकै छौँ जस्तो तपाईँको चाहिँ अब क्रिस्चियनहरू भयो तपाईँको उनीहरूको जस्तो चाहिँ तपाईँको उनीहरूसँग सबै हामी मिलेरै बसेका छौँ कोही झगडा त यहाँ धर्मको नाममा यहाँ कलह अशान्ति त भएको छैन नि यो देश हिन्दू राष्ट्रका पक्षमा तपाईँ हिन्दू राष्ट्रको पक्षमा मेरो चाहिँ आवाज त्यही हुन्छ तपाईँले एकदम प्रष्ट प्रष्ट धारणा हुन्छ नि यो या त्यो भन्ने विषयमा आफ्नो प्रष्ट धारणा जस्तो प्रष्ट यो नेपालमा चाहिँ मेरो धारणा भनेको हिन्दू राज्य के अरे हिन्दू धर्मको हुनुपर्छ एकमात्र विश्वभरिको चाहिँ हिन्दू राज्य भन्ने हुन्छ त्यो हुनुपर्छ मेरो भनाइ अनि अर्को चाहिँ तपाईँको यहाँ यो सङ्घीयता खारेज हुनुपर्छ अर्को गणतन्त्र नि गणतन्त्रका पक्षमा तपाईँकै राज संस्थाका पक्षमा त अब यो चाहिँ अब यो एक हिसाब किताबले अहिले गणतन्त्रको जात्रा हेर्दाखेरि त तपाईँको चाहिँ अब के भने अब यस यो विषयमा नबोलाउँ अहिले किन अब यो चाहिँ तपाईँ के छ भन्दाखेरि मैले बोलेर यहाँ फरक पनि केही हो त हुँदैन भए पनि एकजना सुन न एकजना सांसद जो बन्न लागेको व्यक्तिको त एउटा विचार त प्रष्ट चाहिन्छ नि त तपाईँ नै अन्यलमा रहनुभयो भनेदेखि जनतालाई के भन्ने फेरि त्यो भएर तपाईँ पक्षमा या विपक्षमा यो चाहिँ भनिदिनुहोस् अब यो चाहिँ मेरो विचारमा चाहिँ अहिले तपाईँको गणतन्त्र चाहिँ अहिले यति बेला असाध्य यस्तै खालको गणतन्त्र हो भने चाहिँ अब यो त्यो नेपाललाई हुँदै हुँदैन होइन अब सुधारिएको गणतन्त्र आयो भने त्यसमा चाहिँ अब सुधारिनु पर्छ तपाईँको लगभग विचार के यो यी मुद्दाहरूमा चाहिँ तपाईँले राजसंस्था भन्न चाहिँ अहिले भनिहाल्नु भएन तर यो खालको गणतन्त्र होइन भनेर यो खालको भनेको मनमा चाहिँ राजा बाहिर चाहिँ के भनेको जस्तो तपाईँको त्यो आशय बुझेँ मैले तपाईँको विचारसँग मिल्दोजुल्दो पार्टी राप्रपा हो कि जस्तो लाग्यो मलाई तपाईँ त्यो पार्टीमा प्रवेश गरेर सांसदको उम्मेदवार बने के हुन्थ्यो होइन यस्तो छ अब अहिले हामीलाई एक नम्बर कुरो त मलाई कसैले विश्वास पनि गर्दैन कसैले पत्याउँदैन पत्याउँदैनन् पत्ताए मलाई जनताले पत्याउने हो म किनभने तडक बडक फुर्ती फार्ती यो झुटा कुरा बोल्न जान्दिनँ हेर्नुहोस् राजनीति भाषा आउँदैन अब तपाईँ उम्मेदवारी त दिने नै भनेर भन्नुभयो होइन जित्छु भन्ने त लागेरै त होला 100% जित्छु 100% किन काफी होइन भने नानीमा या दालले जित्ने ठाउँ पनि यही हो होइन जस्तो पोहोर साल चाहिँ नि बालेन सालले कहाँ जित्छ भोट मात्रै खेर जान्छ भन्ने ठाउँ नि यही होइन त
तपाईको भनेपछि मैले नजित्ने भन्ने कुरै छैन म त 100% जित्नेमा कन्फर्म छु के गरी जित्नु भएन भने देखि यही व्यवसायलाई नि निरन्तरता दिने या के गर्ने जित जितिएन भने यो व्यवसायलाई झन् स्टेप एक दुई स्टेप माथि लाने झन् राम्रो काम गर्ने किन भन्दा जति संघर्ष गर्दै आयो जति संघर्ष गर्दै आयो त्यही भएर मेरो किताब बन्यो हामी कुराकानीको अन्त्यतिर छौँ तपाईँसँग यो अन्तर्वार्ता गर्नुभन्दा अगाडि तपाईँको अफिसमा बसेका थियौँ तपाईँको अफिसको त्यो भित्ताभरि सम्मानै सम्मान सम्मानै सम्मान सम्मानका पत्रहरू त्यो फ्रेमहरू हामी देखिरहेका थियौँ तपाईँ राजनीतिमा आउँदै हुनुहुन्छ यो राजनीति त एक हिसाबले मान्छेले यति बेलाको अवस्था है यो सम्मानका शब्द बोल्ने भन्दा पनि गाली गर्ने आरोप लगाउने सराप्ने त्यो क्षेत्र जस्तो भएको छ कि तपाईँले त्यो सम्मान नपसेर अब गाली खानका लागि आउनुभयो होइन होइन यो के हुन्छ भने मैले कुनै पनि पार्टीको राजनीतिज्ञ जीवहरूलाई मैले गाली त गर्दै गर्दिनँ किनभने सके म राम्रो काम गर्छु तपाईँ गर्नुहुन्न मान्छेहरूले राजनीतिमा लागेकाहरूलाई गाली चाहिँ धेर गरेको सुनियो कि त्यो खालको सम्मान भन्दा पनि राम्रो काम गर्दा गर्दै गाली आउँछ भनेदेखि त केही छैन त्यो सहन पनि जानु पर्यो राजनीति गर्ने मान्छेले गाली सहन त सक्नु पऱ्यो नि गाली सहन नसक्ने मान्छे त राजनीतिमा आउनै हुँदैन अब तर आजको दिनसम्म मैले गाली चाहिँ खाएको छैन होइन सबैले राम्रो वाइ वाइ गरेकै छन् होइन तपाईँको चाहिँ नि के भन्दाखेरि अब म राम्रो काम गर्नलाई उठेको हो अब कसैले गाली गर्छन् भने त्यो मैले ग्रहण गर्न सक्छु है र त त्यो सम्मान भनेको के भने त मैले त्यो आफ्नो काम गरेर काम गरे बापत मान्छेहरूले दिएको सङ्घ संस्थाहरूले दिएको ऊ तल फेददेखि माथिसम्म सबै दिएको सम्मान पत्रहरू छ है अब म के भन्दा यत्रो विधि सम्मान पाएको मान्छे तपाईँ गर्न सक्छस् त क्षमतावान हो भनेर दिएको सम्मान न हो त्यो अनि त्यो सम्मान मात्रै हेरेर टुलु टुलु बसिरहन त भएन नि अब फेरि काम गर्नु पऱ्यो नि अरू सम्मान लिन लायक कामहरू गर्नु पऱ्यो नि त्यो सम्मान पत्र त्यत्तिकै त पाएको छैन त्यो राम्रो काम गरेर पाएको हो भने अझै राम्रो काम गर्नको लागि चाहिँ म जान लागेको हो निर्वाचन हुन्छ यहाँलाई शुभकामना समय दिनुभयो धेरै धन्यवाद आजको लागि धन्यवाद तपाईँलाई पनि धन्यवाद आइदिनु भयो आज चाहिँ मेरो बारेमा मेरो भनाइहरू राख्ने मौका दिनुभयो र ज जसले यो हेर्नुहुन्छ हजुरले यो यो टिभी यो युट्युब च्यानल हेर्नुहुन्छ हजुरले पनि मूल्याङ्कन गर्नुहोस् अब यस्तो सोझो मान्छेलाई दिएर के गर्ने भनेर भन्नु होला सोझोले नै गर्ने हो यो देशमा अब बाठा चलाख मान्छेहरू धेरै विद्वानहरूको को त हेऱ्यो नि अब सोझो मान्छेलाई पनि एकचोटि मौका दिउन त के गर्दो रहेछ कि गर्दो रहेछ भनेर हजुरहरू हेर्नु होला र आउँदो चाहिने मङ्सिर 4 गतेको यो संसदीय चुनावमा क्षेत्र नम्बर 8 मलाई अत्याधिक मतले जिताइदिनु होला भन्ने आशा गर्छु धन्यवाद धन्यवाद आदरणीय दर्शकहरू हामी कुराकानी गरिरहेका थियौँ ताराबहादुर कुँवरसँग उहाँले प्रतिनिधि सभाको आउँदो निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 8 उम्मेदवारी दिने स्वतन्त्र तर्फबाट त्यो उम्मेदवारी दिने घोषणा गर्नुभएको छ उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार